नमस्कार। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसै गरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट सातै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाको कुरा गर्दछौं। सबैभन्दा महत्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। अब्राहम लिंकन आफ्नो साथीको गाडीबाट साथीसँगै कतै गइरहेका थिए। आफ्नो सुरमा हिँडिरहेका अब्राहमलाई बाटोमा भेटेका एक मजदूरले झुकेर प्रणाम गरे। मजदूरको जवाफमा लिंकनले पनि उसै गरी झुकेर मजदूरलाई प्रणाम गरे। यो देखेर साथीले लिंकनलाई सोधे, तपाईँले त्यो सामान्य मजदूरलाई पनि यति साह्रो झुकेर किन प्रणाम गर्नुभयो? साथीको प्रश्नपछि अब्राहम लिंकनले जवाब दिए, महोदय, म चाहन्न कि नम्रतामा कोही मभन्दा अगाडि जाओस्। यो सुनेर उनको साथीको शिर लाजले निहुरियो। युवा साथीहरू, यिनै सत्य सार्थकतालाई बुझेर मै हुँ भन्ने घमण्ड छाड्दै नम्रता शिष्टतामा अरूभन्दा अगाडि हुन सकियो भने सबैको माननीय र आदरणीय हुन सकिन्छ, त्यसैले तपाईँलाई सफलताको शिखरमा पुर्याउन सक्छ। अब लागौं आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी बाख्रा पालन गरी राम्रो आमदानी गरिरहनु भएका एक युवासँगको कुराकानी प्रस्तुत गर्दैछौ। यसै गरी केही गतिविधि र सूचना अनि रेडियो सन्देश प्रस्तुत गर्नेछौ। कार्यक्रम सुन्दै रहनुहोला। धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 4 चानुवाका लेखनाथ पौडेल आफ्नो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ। 2071 सालबाट परम्परागत रूपमा पाल्दै आएको बाख्रा पालनलाई आधुनिकीकरण गर्दै थोरै लगानीबाट शुरू गरिएको बाख्रा पालन व्यवसायमा हाल 1,50,00,000 भन्दा बढी लगानी पुगिसकेको छ भने हाल 5 जनालाई रोजगारी समेत दिएका छन्। बाख्रा पालन व्यवसायबाटै राम्रै आमदानी गर्दै आइरहनु भएका लेखनाथ पौडेलसँग आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौ। लेखनाथजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। के गर्दै हुनुहुन्छ आज भोलि? बाख्रा पालन व्यवसाय चाहिँ कस्तो चलिरहेको छ नि? ठिक छ, अब हामी काम गरिरहेका छौँ फार्ममा। अब यो बाढी पहिरो झरीको कारणले अहिले चाहिँ एक दुई दिन यो अलिक समस्या छ, तर पनि अब हेर्दा ठिकै छ। हजुर, तपाईँले बाख्रा पालन प्रति चाहिँ कसरी आकर्षित हुनुभयो नि, यो व्यवसाय गर्दा चाहिँ ठिक हुन्छ है भनेर? खास गरी म पनि 71 भन्दा अगाडि चाहिँ मिडिया सेक्टरमै थिएँ अनि आफ्नो ठाउँमा गाउँमा के गर्न सकिन्छ कि भन्ने हिसाबले मेरो ठाउँ चाहिँ के का लागि उपयुक्त हुन्छ कृषि प्रपोजको लागि भन्ने हिसाबले मैले खोजी गर्दै जाँदा बाख्रा पालनको लागि चाहिँ मेरो भूगोल चाहिँ एकदमै उपयुक्त छ भन्ने हिसाबले कुरा भएको भएर अनि त्यस पछाडि काम गरौँ भनेर लाग्यो। हजुर, अहिले पनि मिडियामै पनि हुनुहुन्छ कि के छ? इन्डाइरेक्टली चाहिँ अहिले डेली चाहिँ म रेडियो हेर्दिनँ। बाख्रा पालनमै हुनुहुन्छ? हजुर, एकदम बाख्रा पालन। हजुर, कति लगानीबाट सुरु गर्नुभएको नि? सुरुमा लगानी चाहिँ खास गरी अब हामी गाउँठाउँमा जन्मेको मान्छेलाई होइन दुई चारवटा बाख्रा त्यसै पनि भइहाल्छ र खास गरी यसलाई विदाउट इन्भेस्टमेन्ट भन्दा पनि हुन्छ सुरुमा। त्यस पछाडि त्यसलाई चाहिँ अलिकति हामीले परम्परागत रूपमा पालिरहेको बाख्रा पालनलाई चाहिँ अलिकति अब त्यसलाई चाहिँ स्तरोन्नति र आधुनिकीकरण गर्दै सुरु गरेको, त्यस कारणले त्यत्रो ठुलो लगानी थिएन सुरु उताका। हजुर, अहिले चाहिँ हालको लगानी चाहिँ कति छ नि? सुरुमा त लगानी गर्नु भएन होइन, अहिले त अब लगानी बढाउँदै जानु भएको छ, आधुनिकीकरण गर्दै लानु भएको छ, अहिले चाहिँ कति पुग्यो नि लगानी? अब खास गरी मैले दुईपटक अस्ट्रेलियादेखि यो बोयर जात भन्ने एउटा बाख्राको जात छ, जो मासुको लागि विश्व प्रसिद्ध जात हो, हजुर, त्यो बाख्राहरू लिएर आएको छु, त्यस कारणले अहिले चाहिँ करिब करिब मेरो 1.5 करोड जति लगानी पुगेको छ। हजुर, 1.5 करोड लगानी गरिसक्नु भएको छ, कहीँ कतैबाट सहयोग पाउनु भएको छ कि छैन नि? यस्तो हो, कुनै पनि व्यवसायमा काम गर्दाखेरि पहिला त मैले व्यवसायलाई कसरी नाफामुखी बनाउँछु भन्ने हो होइन। अब तत्कालीन जिल्ला पशुसेवा कार्यालय त्यस पछाडि स्थानीय तहका हामीले त प्राविधिक सपोर्ट भयो भने नै त्यही ठुलो कुरा हो, त्यस कारणले पाएको छैन भन्ने पनि होइन, तर हाम्रो त्यो काम गराइको तौर तरिका हेर्दाखेरि एकदमै न्यून पाएको भन्ने हिसाबले बुझ्नु भने चाहिँ सबै आफ्नै लगानीमा अब तर उहाँहरूले चाहिँ टेक्निकल सपोर्ट हामीलाई कुनै बेला त्यस्तो प्रब्लम पर्यो के भयो भन्दाखेरि गरेको सपोर्ट होइन, उहाँहरूको त्यहाँ हुने विज्ञहरूले दिने चाहिँ हामीलाई त
फ्री अफ कस्ट चाहिँ जति ज्ञान अनुभवहरू दिनुहुन्छ त्यो पनि हाम्रो लागि चाहिँ एउटा सपोर्ट नै हो कि भनेको पशु प्राविधिकहरू चाहिँ जस्तो बाख्राहरूमा रोगहरू लाग्यो भने चाहिँ उपलब्ध गराउनुहुन्छ उहाँहरूले भनेको अब उहाँहरू पनि हामी त गाउँमा छ होइन उहाँहरू चाहिँ त्यहाँको डाक्टरहरू तुरन्त आएर दिन सक्ने सेवा दिन सक्ने स्थिति त छैन तथापि उहाँहरूको हामीलाई चाहिँ शुभेच्छा छ सकेको मद्दत भएको छ भनौँ न अनि यो नेपालमा चाहिँ बाख्रा पालनको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ नि र कतिको असाध्यै सम्भावना छ नेपालमा किनभने हामीले जुन यो बोर्ड जातको बाख्रा यो नेपालमा अहिले चर्चाको बाख्रा छ अस्ट्रेलियाले अर्कै देशबाट लिएर गएर आफ्नो चाहिँ क्वालिटीलाई इम्प्रुभ गरेर अहिले विश्वका 12-15 देशमा चाहिँ उसले चाहिँ बेच्छ भनेपछि हाम्रो त यति अनि उनीहरूको चाहिँ टोटल चिज चाहिँ आफैले बनाएर घाँसहरू रोपेर त्यो चिज गर्नुपर्छ भने हाम्रोमा यति धेरै पोटेन्सियल छ नेचुरली नै हामीलाई धेरै चिजहरू छ कि त्यस कारणले हामीले गर्न मात्रै माग्छ 1.5 करोड लगानी गरेर यो व्यवसाय गरिरहनु भएको छ अहिले यो बाख्रा पालनमा आमदानी चाहिँ कस्तो छ नि म अहिले इन्भेस्टमेन्टको चरणमा छु होइन र बाख्रा पालनमा करिब करिब अब जस्तो ब्रोइलर कुखुरा भएको भए विदिन 20-42 डेज प्रोडक्सन भइसक्थ्यो अब यो चाहिँ अलिकति लङ टर्म कि बाख्रा चाहिँ पहिला चाहिँ अब म्याच्योर हुनु पर्यो त्यस पछाडि बोका लाग्नु पर्यो उसलाई चाहिँ बच्चा पाउनलाई पनि समय लाग्छ त्यस कारणले करिब करिब 1.5-2 वर्षदेखि मात्रै आमदानी दिन सुरु गर्छ कि हो त्यो बेला चाहिँ बाख्रा पालनको गाह्रो समय भनेको चाहिँ त्यो अहिले चाहिँ भनेको आमदानी सुरु भएको छैन अहिले अब सुरु हुने चरणमा छ हजुर अनि बजारको अवस्था चाहिँ कस्तो छ नि बजार अब यस्तो हो यो चाहिँ कस्तो भने नेपाल ओभरअल नेसनलाई हेर्दाखेरि पनि मासुको आपूर्तिको कुरा गर्दाखेरि देशमा अरबौंको मासु बाहिर देशहरू निस्किँदो रहेछ होइन र हामीले एकदमै मास प्रोडक्सन गर्न सक्ने हो भने एकदमै ठुलो सम्भावना छ अब 1-2 जनाले गरेको कुराहरूलाई त त्यत्रो बजारको त कुनै समस्या छैन हजुर अनि जस्तो अहिले तपाईँले बोयर जातको बाख्राहरू पनि पालिरहनु भएको छ ती भन्दा बाहेक चाहिँ तपाईँको त्यो बाख्राखोरमा चाहिँ कुन कुन जातका चाहिँ कति छन् नि बाख्रा यस्तो छ खास गरी हामीसँग परम्परागत रूपले भइरहेको बाख्राहरू जुन यहाँको लोकल खरी बाख्रा भन्छ होइन अब त्यो लोकल खरी बाख्रा पनि प्योर भेट्नलाई चाहिँ गाह्रो रहेछ अब हामी कहाँ त्यो म्यानेजमेन्ट सिस्टम ब्रिड म्यानेजमेन्ट छैन त्यस कारणले विभिन्न जातको क्रसहरू छन् त्यस कारणले अब प्योर बोयर जुन अस्ट्रेलियाबाट ल्याइएका प्लस त्यसका पाठापाठी गरेर हामीले एउटा छुट्टै खोरमा राखेको छौँ र प्लस अरू 80-90 वटा बाख्राहरू चाहिँ अर्को खोरमा छन् जस्तो यो अस्ट्रेलियादेखि ल्याउनु पर्ने यो बोयर जातको बोकाहरू ल्याउनु भएको छ होइन खासमा यो बोयर जातको भन्या चाहिँ कस्तो खालको जातिको यो बाख्रा चाहिँ र अरू बाख्रा भन्दा यसमा चाहिँ के फरक हुन्छ त यस्तो रहेछ अफ्रिकामा यो पिओइआर बोयर भन्छ कसैले कसैले बोर भन्छ होइन त्यो भनेको चाहिँ फार्मर रहेछ कि अनि किसानको लागि असाध्यै नाफा दिने असाध्यै उपयुक्त बाख्रा भएको भएर यसको नाम बोयर जातको बाख्रा राखिएको रहेछ यसको चाहिँ विशेषता भनेको रोग प्रतिरोधात्मक क्षमता असाध्यै धेर र ग्रोथको लागि एकदमै छिटो बढ्ने यो फेरि यो हामीले ब्रोइलर पाले जस्तो केमिकल्सहरू खुवाएर औषधि खुवाएर होइन नेचुरल्ली यो बढ्न सक्ने क्यापासिटी भएको र त्यस कारणले यो चाहिँ मासुको लागि विश्व प्रसिद्ध जात हो भनेर भेरिफाइड भएको चिज रहेछ त्यस कारणले अब हामीले बाहिरबाट लिएर आउँदा अलिकति कस्टली पर्यो होइन त्यो आफ्नो ठाउँमा छ तर मासुका लागि हामीले चाहिँ एकदम बाख्रा पाल्ने मासु उत्पादनको निम्ति बाख्रा पाल्ने भने यो चाहिँ उपयुक्त जात हामीले चाहिँ बाहिरदेखि ल्याउनु पर्यो हजुर मासु उत्पादनकै लागि चाहिँ अब अहिले त नेपालमा बिउको लागि हामीले त अब यो जातलाई पनि प्रमोसन गर्नु छ नि त त्यो भएर चाहिँ सुरुको स्टेजमा चाहिँ यो बिउका लागि बिक्छ हजुर तर पछि यो चाहिँ मासुका लागि जाँदै गर्दाखेरि अहिले हाम्रो लोकल बाख्राहरूभन्दा 2 गुणाभन्दा बढी बढ्छ कि अनि त्यो भइसकेपछि उत्पादन लागत घट्छ जस्तो अहिले हाम्रो चाहिँ 6 महिना 1 वर्षमा चाहिँ लमानियो 20-25 केजीको खसी तयार हुन्छ भने चाहिँ यो चाहिँ 4 महिना 5 महिनामा हुन्छ भनेपछि हाम्रो त उता 1.5 वर्ष जतिको चाहिँ लगानीले 25 केजी मासु उत्पादन हुन्छ भने यता 4 महिनाकोले हुन्छ त्यस कारणले उत्पादन लागत पनि घट्छ हजुर अनि नेपालमा जस्तो पढे लेखेकाहरूले चाहिँ कृषि तथा पशुपालन गर्नु हुँदैन भन्ने खालको जुन सोचाइ बुझाइ छ नि आम मानिसको जुन युवाहरूको यसलाई परिवर्तन गर्न चाहिँ के गर्नुपर्छ होला जस्तो तपाईँ पनि एउटा मिडिया सेक्टरमा काम गरिरहनु भएको मान्छे अहिले यो कृषि फार्मतर्फ लाग्नु भएको छ होइन बाख्रा पालनतर्फ होइन मेनली त यो व्यवस्था परिवर्तन भएर केही पनि हुँदो रहेछ मैले खासमा रेडियो छोड्नुको अर्थ पनि के हो भन्दा व्यवस्था परिवर्तन भयो तर चेतना स्तर परिवर्तन भएन भने केही पनि भएन हिजो म काठमाडौँमा कलेज पढ्दै गर्दा मेरो बुवा आमाले त्यही खसी बाख्रा बेचेर अनि त्यस पछाडि त्यही धान चामल बेचेर मलाई काठमाडौँ पठाउनु भयो तर मैले यति मुरी धान बेचेँ यति पाथी धान बेचेँ यतिवटा खसी बेचेँ र म अहिले यहाँ पढिरहेको छु भन्ने सक्ने स्थिति थिएन कि अनि मैले रेडियो चलाउँदै गर्दा मेरो चाहिँ बुवा आमाले मलाई के कुरामा मद्दत गर्न सक्नुहुन्छ भन्दा शुभेच्छा भन्दा बाँकी त केही पनि दिन सक्नुहुन्थ्यो नि हामीसँग यस्तो धेरै ठुलो ग्राउन्ड छ अब त्यो ग्राउन्डलाई चाहिँ हामीले प्रयोग नगरेर हामी चाहिँ
र मलाई रेडियोमा लागेपछि हामी बोल्न त बोल्छौँ, अरूका लागि चेतना त दिन्छौँ, तर मलाई फिल्डमै काम गर्न चाहिँ नपाएको भएर यसरी नगरी हुँदैन भन्ने हिसाबले पनि म गाउँ फर्किएर अनि त्यस पछाडि म चाहिँ त्यो बाख्रा पालनमा मैले चाहिँ मेरा चाहिँ त्यहाँ गाई पालन उपयुक्त हुन्छ कि अथवा तरकारी खेती उपयुक्त हुन्छ कि बङ्गुर पालन उपयुक्त हुन्छ कि भन्दाखेरि बाख्रा पालन चाहिँ मेरो ठाउँको लागि एकदमै एप्रोप्रिएट रहेछ भन्ने हिसाबले मैले त्यसरी डिसिजन गरेको। त्यस कारणले आजका युवाहरूले चाहिँ के गर्नु जरुरी छ भने हामीले व्यवस्था परिवर्तन त भयो तर श्रमप्रतिको सम्मान अनि हाम्रो चाहिँ पोटेन्सियालिटी के कुरामा छ, सम्भावना के कुरामा छ, त्यो चिज बुझेर आफूले फेरि हामीले यहाँ धेरै चौपट केही गर्नुपर्ने जरुरी छैन, अलिकति गरिरहेको कुरालाई अलिकति इम्प्रुभ मात्रै गर्यो, अलिकति व्यवसायीकरण गर्यो, अलिकति लगानी गर्यो, सबभन्दा त मानसिक हिसाबले म काम गर्छु भन्ने कुरामा तयारी भएर काम सुरु गर्यो भने हामीलाई प्रगति गर्नलाई कुनै किसिमको समस्या छैन। जस्तो धेरै युवा त नेपालमा केही सम्भावना छैन भनेर जुन विदेशतिर दौडिरहनु भएको छ होइन, तपाईँकै धनकुटाकै कुरा गर्ने हो भने धेरै युवा विदेश गइरहनु भएको छ, त्यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ नि? जस्तो यहाँ नेपालमा सम्भावना नदेखेको हो या उहाँहरू चाहिँ विदेशमै सजिलो ठानेर जानुभयो जस्तो लाग्छ तपाईँलाई? यस्तो चाहिँ हो, अब कस्तो भने यो देशमा हामीले यहीँ काम गरिरहँदा पनि कहिलेकाहीँ हामीलाई पनि के लाग्छ भने चाहिँ सिस्टम बर्बाद छ, करेक्सन गर्न खोज्यो सकिँदैन होइन, त्यस कारणले अब सबै मान्छेले सम्भावना देख्छु भन्ने चिज पनि होइन। त्यस कारण तर कुरा यति त हो, उनीहरूलाई मोटिभेट चाहिँ कसले गरेर एउटा मान्छे निराशावादीको यहाँ सम्भावना देखेन अनि देश चाहिँ अस्तव्यस्त छ, यहाँको तौर तरिका त्यही हो, कम्तीमा बाहिर पैसा कमायो भने ल महिनाको 20-30-40 हजार रुपियाँ कमायो भने पनि त्यो उसले चाहिँ त्यो 40 हजार बचाएर पठाउँछ र यहाँ केही काम गर्छ। अब राज्य चाहिँ के हुनु पर्यो त भन्दा उसले 40 हजार जहाँ कमाओस् तर यसलाई चाहिँ प्रोडक्टिभ काममा लाउनुपर्छ भनेर उनीहरूलाई काउन्सिलिङ चाहिँ कसले गर्छ, एउटा इन्भाइरोमेन्ट छैन। अनि त्यस पछाडि अब त्यस पछाडि उसले कमाएको पैसालाई पनि राज्यले त उसलाई त सेक्योर गर्नु पर्यो, मोटिभेट गर्नु पर्यो अनि काउन्सिल गर्नु पर्यो अनि हो त्यो हिसाबले काम त्यो भयो हुन्छ। अब युवाहरूलाई मात्रै दोष दिने बिचरा उनीहरूसँग बाध्य के अरे विकल्प पनि त छैन, त्यस कारण एउटा विकल्पको खोजीमा त्यहाँ चाहिँ जान्छन्। तर अब राज्यले अथवा चाहिँ मिडियाले अथवा चाहिँ हामी चाहिँ जो चाहिँ सोसियल वर्करहरू हुनुहुन्छ उहाँले चाहिँ यो देशमा केही गर्न सकिन्छ, यसो गर्यो भने यसो हुन्छ भन्ने चिजमा पनि उनीहरूलाई मोटिभेट गर्नु जरुरी छ। उनीहरूलाई मात्रै दोष दिएर बिचराहरू चाहिँ यिनीहरू चाहिँ लाग्छन् भन्ने हिसाबले विदेश कुद्छन् भन्ने हिसाबले भन्दा पनि काहीँ न काहीँ उनीहरूलाई मोटिभेसनको पनि जरुरी छ। उनीहरूलाई चाहिँ जस्तो नेपालमा पनि सम्भावना छ र उहाँहरूलाई चाहिँ कुनै काम गर्नको लागि अनुदान होइन सहयोगहरू भयो भने चाहिँ उहाँहरू नेपालमै बसेर कामहरू गर्न सक्नुहुन्छ। हो, जस्तै अब नेपाल गभर्मेन्टले नगरेको होइन, गरेको छ, जस्तो अनुदानका प्रोग्रामहरू ल्याएको छ, गरेको छ, तर त्यहाँनिर के समस्या छ भने किसानले तिम्रो प्रोग्राम चाहिँ के हो, के गर्न चाहन्छौ, राज्यले के सपोर्ट गर्यो भने तिमीले तिम्रो बिजनेसमा चाहिँ प्रमोसन गर्छौ भनेर यो अनुदान भन्ने चिज लङ टर्म दिनुहुन्छ भन्ने मेरो चाहिँ मान्यता होइन। व्यवसायलाई व्यवसाय हिसाबले टिक्ने गरी प्लान बनाएर काम गर्नुपर्छ। अब सुरुमा उनीहरूलाई चाहिँ उत्प्रेरणाको हिसाबले दिने, उसलाई चाहिँ थप चाहिँ अलिकति प्रगति होस् भन्ने हिसाबले दिने, उत्साहकै हिसाबले दिने एउटा चिज हो, तर त्यसलाई सबैभरि गर्नु हुँदैन, व्यवसायलाई व्यवसायिक हिसाबले टिकाउनुपर्छ। त्यस कारणले अनुदानका प्रोग्रामहरू चाहिँ जबरजस्त टाइपका छन्, यस्तो गर्ने भनेपछि उसले त्यो गर्नुपर्छ भन्ने, यसलाई चाहिँ ठ्याक्कै चेन्ज गरेर उसको किसानको आवश्यकता के हुन्, के गर्नु गऱ्यो भने चाहिँ उसले थप नाफामूलक बनाउन सक्छ भन्ने आधारबाट दिनुपर्छ। प्रोग्राम हुँदै नभएका होइन, तर केही न केही तौर तरिकामा अहिले पनि समस्या। नेपालमै चाहिँ यो कृषि व्यवसायलाई चाहिँ आकर्षण बढाउनको लागि चाहिँ के गर्नुपर्छ होला त? होइन, सुरुमा त उनी हो, सुरुमा त प्लानिङ लेभलमै काम हुनुपर्छ होइन, चेतनाको स्तरको कामहरू हुनु पर्यो। त्यस पछाडि चाहिँ ठाउँहरूको सम्भावना अवस्था कस्तो छ त्यो ठाउँहरू हेर्नु पर्यो। त्यस पछाडि जो मान्छेले काम गर्छ त्यो मान्छेले योजना के, त्यस पछाडि राज्यका नीति नियम र कार्यक्रमहरू आउँछ। तमाम युवालाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ नि तपाईँ एउटा व्यावसायिक हिसाबले चाहिँ? सुन, अब मेरो एक्ज्याक्टली सन्देश भन्नाले पनि हामीले देश बुझेकै छ, माटो बुझेकै छ, समाज बुझेको छ, हाम्रो सम्भावना दिएको छ होइन। त्यस कारण मैले फेरि पनि जोड दिन्छु, व्यवस्था परिवर्तन भएर केही पनि हुँदैन, चेतनाको स्तर परिवर्तन र व्यवहारमा परिवर्तन हुनु पर्यो, त्यो चिज हो। हुन्छ लेखनाथजी, तपाईँको एकदम व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा तपाईँको व्यवसाय फलोस फुलोस शुभकामना पनि छ। हुन्छ, अवसरको लागि यहाँलाई पनि धन्यवाद। कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा लेखनाथ पौडेललाई धेरै धेरै धन्यवाद। आफ्नो गाउँठाउँमा बसेर राम्रो आमदानी गरिरहनु भएकोमा हामीलाई खुशी लागेको छ, साथै यहाँले शुरू गर्नुभएको व्यवसाय तथा अभियानको हामी सफलताको कामना गर्दछौ। साथै अन्य युवाहरूलाई पनि आवश्यकता अनुसार थप सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेका छौ। तपाईँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। राष्ट्रिय युवा परिषदले आफ्नो नोटिस बोर्ड सेवा शुरू गरेको छ। यसको लागि 16-18-01-6635-835 फोन गरी पछिल्ला सूचनाहरू सुन्न सकिन्छ। यो नम्बरमा फोन गरेको पैसा लाग्दैन।
तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब रेडियो सन्देश सुनौ। विकास र समृद्धि नेपालको मूल आधार, स्वावलम्बी युवा हाम्रो यही हो जनआधार। बगाई रगत पसिना आफ्नै भूमिमा, ज्ञान विज्ञान सूचना र प्रविधि हाम्रो हतियार। सार्वभौम र आत्मनिर्भर युवाको जिम्मेवार। युवा परिषद युवालाई सघाउन, सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन। सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन। समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय अभियानमा स्वस्थ कर्मठ र उद्यमी युवा, राष्ट्रिय युवा परिषद, सानोठिमी, भक्तपुर। कार्यक्रममा अब केही गतिविधि सुनौ। अन्तर्राष्ट्रिय युवा दिवस 2076 मूल समारोह समितिको बैठक युवा तथा खेलकुद मन्त्री माननीय जगत बहादुर सुनार विश्वकर्माको अध्यक्षतामा युवा तथा खेलकुद मन्त्रालयको सभाहालमा गत 3 गते सम्पन्न भयो। बैठकले अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा गरिने विभिन्न क्रियाकलापहरूको बारेमा छलफल गर्यो। यस वर्षको अन्तर्राष्ट्रिय युवा दिवस 2076 श्रावण 27 गते विभिन्न कार्यक्रम गरी मनाइँदैछ। कार्यक्रममा वृहत युवा र्याली तथा प्रभात फेरी, युवा प्रतिभा तथा उद्यमी सम्मान कार्यक्रम, युवा संवाद कार्यक्रम, युवा उद्यमी सृजना स्टल प्रदर्शनी, विभिन्न सांगीतिक कार्यक्रम, वृहत रक्तदान कार्यक्रम, युवा उद्यमी सम्मेलन, स्थानीय तहहरूसँगको सहकार्यमा सरसफाई तथा सचेतना कार्यक्रम, खेलकुद कार्यक्रम, रेडियो टेलिभिजनमा युवाको अवस्था सम्भावना लगायतका विभिन्न कार्यक्रम सञ्चालन गर्ने प्रस्ताव गरेको थियो। मूल समारोह समितिको अध्यक्षता युवा तथा खेलकुद मन्त्री माननीय जगत बहादुर सुनार विश्वकर्माले गर्नुभएको थियो। विषयवस्तु बारेको जानकारी युवा परिषदका सूचना अधिकृत युवराज पौडेल ले गराउनु भएको थियो भने युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेलले युवा दिवससँग सम्बन्धित विभिन्न गतिविधिहरूका बारेमा प्रश्न पार्नु भएको थियो। बैठकमा युवा तथा खेलकुद मन्त्रालयका सचिव कृष्ण प्रसाद देवकोटा, युवा तथा साना व्यवसाय स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष डाक्टर प्रेम प्रसाद दंगाल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव, राष्ट्रिय योजना आयोगका सहसचिव किरण रूपा खेती, सुरक्षा निकायका प्रमुखहरू, युवासँग सरकारवाला विभिन्न महासंघहरूका प्रमुख तथा प्रतिनिधिहरू, विकास साझेदार संस्थाहरूका प्रमुख तथा प्रतिनिधि लगायत पत्रकारहरूको सहभागिता रहेको थियो। तपाईँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब रेडियो सन्देश सुनौ। पढेकाले प्रमाण पत्र दितो राख्न मिल्छ, सहुलियत ब्याज दरमा व्यवसाय चल्छ, केही गर्छु देशमा भनी बाचा गर पहिले, नेपाल सरकार तिम्रो साथमा जानी जहिले, नेपाल सरकार तिम्रो साथमा जानी जहिले, उद्यमशीलता स्वरोजगार स्वयं सेवा हाम्रो, सार्थक युवा सहभागिता अभिष्ट हो हाम्रो, अल्मलामा परे परिषद मार्गदर्शन गर्छ यसले युवालाई, तब मार्गदर्शन गर्छ यसले युवालाई, तब सकारात्मक सोच हामीले सधैँ राख्नु पर्छ, समृद्ध र सुखी नेपाल बसे नै बन्छ, समृद्ध र सुखी नेपाल बसे नै बन्छ। राष्ट्रिय युवा परिषद, सानोठिमी, भक्तपुर। युवा साथीहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँका केही जिज्ञासा वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना युवासंचार@gmail.com पठाउन सक्नुहुनेछ, जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौ। आजलाई कार्यक्रमबाट विदा माग्ने बेला हुनै लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एउटा सन्देश छाड्दै आजको कार्यक्रमबाट रीता मगर, निशा मोक्तान र मदीपक घिमिरेलाई पनि विदा दिनुहोस्। नमस्कार। विकास र समृद्धि नेपालको मूल आधार, देशभक्ति दक्ष युवा हाम्रो मूल जनआधार, रगत पसिना बगाऊ आफ्नै भूमिमा, युवालाई शीघ्र रोजगारले भरिपूर्ण बनाऊ,
आफ्नै माटोमा सुनका बाला फलाई आत्मनिर्भर बनाऊ। युवा परिषद युवालाई सघाउन सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन। सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन। महिला मैत्री समावेशी ठुलो स्वरूप देशैभरि फैलिएको युवा परिषद बिना ब्याज ऋण दिने उद्यम विकासमा युवा विचार मन्थन गराई देशमा लगाउने हो। युवा नमुना गाउन गर हामीले बनाउने हो। युवा परिषद युवालाई सघाउन सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन। सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन। विकास र समृद्धि नेपालको मूल आधार स्वावलम्बी युवा हाम्रो यही हो जनाधार। बगाई रगत पसिना आफ्नै भूमिमा ज्ञान विज्ञान सूचना र प्रविधि हाम्रो हतियार। सार्वभौम र आत्मनिर्भर युवाको जिम्मेवार। युवा परिषद युवालाई सघाउन सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन। सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन। समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय अभियानमा स्वस्थ कर्मठ र उद्यमी युवा राष्ट्रिय युवा परिषद सानोठिमी भक्तपुर।